नागरिकता दिवस यो कन्फ्युजन पनि हुन सक्छ। यस कार्यक्रममा साथै दार्जिलिङ ब्रान्चका सभापति महोदयलाई सामाजिक सेवाको निम्ति सम्बर्धना गरेको यस कार्यक्रमका विशिष्ट अतिथि श्रीमान अजय एडवर्डज्यू, दार्जिलिङ विधानसभाका विधायक श्रीमान नीरज जिम्बाज्यू, साथै गोर्खा राष्ट्र मुक्ति मोर्चा केन्द्रीय समितिका सदस्यगण, भारत भूमिकै अर्चना, भारत भूमिकै आरती, भारत भूमिकै सन्तति, हामी गोर्खा भारती, हामी गोर्खा भारती। स्वतन्त्रता संग्राममा पनि हाम्रो उत्तिकै योगदान थियो जतिको भारतको अन्य समुदायले स्वतन्त्र संग्राम लडे। तर हाम्रो दुर्भाग्य भनौं, हाम्रो पड़ोसी देश नेपालसँग भारतको 1950 को फ्रेन्डशिप ट्रिटी हुन्छ अनि त्यसमा धारा 7 ले हामीलाई धेरै कन्फ्युजनहरु बढाउँछ। धारा 7 को कुराहरु जब हामीमा त यो ज्ञान थिएन, दार्जिलिङ पहाडको व्यक्तित्वहरुमा राजनीति कस्तो खालको थियो 86 भन्दा अगाडि त्यो त हाम्रा दिग्गजहरुले सबैलाई याद छ। केवल केही सानो विकास र केही व्यक्तिको निम्ति राजनीति हुन्थ्यो। तर जब 80 को दशकमा महामान्य सुभाष घिसिङ जब गोर्खाहरूलाई न्याय पाउनु पर्छ, गोर्खाहरूले पनि भारतको फेडरल स्ट्रक्चरमा, भारतको संघीय ढाँचामा गोर्खाहरूको पनि एउटा अंश हुनुपर्छ, हाम्रो पनि पार्टिसिपेन्ट हुनुपर्छ। जब तिरंगाको आन बान शानको कुरा थियो, 1947 को अगाडिको जुन भारत स्वतन्त्रको लडाईँ थियो त्यसमा पनि गोर्खाको उत्तिकै योगदान थियो। सुभाष चन्द्र बोस बनाउनुमा सबैभन्दा बेसी कसैको हात थियो भने केवल गोर्खा जातिको हात थियो। तर त्यही जाति भारतको संघीय ढाँचाबाट छुट्टिन गयो, जसले सुभाष चन्द्र बोस बनायो त्यही जाति आज भारतको संघीय ढाँचाबाट हटिएर गयो। उनीहरुमाथि प्रश्न चिन्ह भयो, या त तिमी नेपालको हुनुपर्छ या त नेपाल भारतको जुन चाहिँ फ्रेन्डशिप ट्रिटी छ, मैत्री सन्धि छ, त्यसको आधारमा आर्टिकल 7 ले तिमी भारतमा आएको हुनुपर्छ भन्ने यस्तो प्रकारको विभ्रान्तिहरू जन्माएर गयो। किनभने भारतले हामीलाई जहिले पनि तपाई र मलाई विदेशीको रूपमै हेर्थ्यो। महामान्य सुभाष घिसिङज्यूले जब भारतमा गोर्खा राष्ट्र मुक्ति मोर्चाको उद्घोषणा गर्नुभयो, जब गोर्खा राष्ट्र मुक्ति मोर्चा बनाउनु भयो, त्यसको एक मात्र लक्ष्य थियो भारतमा, भारतको संघीय ढाँचामा गोर्खालाई स्थापित गराउनु पर्ने उहाँको एउटै लक्ष्य थियो। त्यो लक्ष्यहरुमा थुप्रो बाधाहरू थियो, विभिन्न प्रकारको। सबभन्दा ठूलो बाधा थियो तिमी भारतीय होइन नेपालको हुनुपर्छ भन्ने बाधा थियो। तपाई र मैले छातीमा निधारमा भारतीय लेखेर हिँड्दा पनि भारतको चस्माले हामीलाई जहिले पनि नेपालको देख्थ्यो। त्यसकारणले गर्दा 1986 को डरलाग्दो आन्दोलन भयो। कालिम्पोङबाट रक्तमय निहत्या निर्मम गोर्खाहरूमाथि सीआरपी को गोली चल्यो। एउटै मात्र कारण थियो, 86 को 27 जुलाई इतिहास बन्नुमा एउटै कारण थियो, तपाई र मेरो नागरिकतामाथि उठाएको प्रश्न चिन्हको निम्ति ती निर्दोष व्यक्तिले हामी भारतीय हौं भनेर निकालेको र्यालीमा सीआरपी को गोली लाग्नु भनेको यो सानो कुरो होइन। तर आज यो आन बान शानसँग गोर्खाल्यान्ड माग्नु, राजनीतिक अधिकार माग्नु, लालकोठीमा भारतीय झण्डाको अशोक स्तम्भको मुनि बस्नु योग्य बनाउने एक मात्र व्यक्ति हो, त्यो सुभाष घिसिङ जेएनएलए पार्टी हो। आज तपाईले प्रत्येकले अशोक स्तम्भको लेटर पेड चलाउने योग्य बनाउने व्यक्ति महामान्य सुभाष घिसिङ हो। 1986 को
उपलब्धि हो। जब 1988 में 22 अगस्त में गोर्खा अकॉर्ड भयो, हिस्टोरिक ऐतिहासिक समझौता कोसँग भयो? जबकि भारतले भन्थ्यो तिमी धारा 7 को व्यक्ति हो, धारा 7 को व्यक्ति। तर महामान्य सुभाष घिसिङले प्रमाण गराउनु भयो हामी धारा 7 को होइन, हामी यो जमिनको रैथाने मालिक हो, तिमीले हामीसँग सम्झौता गर्नुपर्छ भनेर गोर्खा अकॉर्ड भयो। त्यसको फलस्वरूप 23 अगस्त 1988 सालमा भारत सरकारको गृह मन्त्रालयले होम सेक्रेटरी इन्दिरा मिश्रको हस्ताक्षर भएको एउटा एक्स्ट्रा ग्याजेट निकाल्नु पर्यो, यस भारतीय गोर्खाहरू फर्स्ट क्लास सिटिजन अफ इन्डिया भनेर। यो उपलब्धि हो जेएनएलएफ पार्टीको। इतिहासलाई पल्टाएर हेर्नुहोस्, आज पनि हामीसँग छ इतिहास लडेर हिँड्ने ती दिदी बहिनीहरू दाजुहरू। आज पनि उहाँले 86 को लडाईँ देखेर 86 को इतिहास कोरेको दिदी बहिनी हामीसँग छ। यो इतिहास हो, उहाँहरूको देन हो। आज हामी छाती फुल्लाएर हामी जनगण मन गीत गाउँछौँ। हाम्रो माग भारत विरोधी होइन, भारतीय राजनीतिमा हाम्रो पनि बराबरको अधिकार हुनुपर्छ भन्ने माग हो। हाम्रो माग पर्मानेन्ट पोलिटिकल सोल्युसन भनेको हामीले आजादीको साथमा हाम्रो जग्गालाई हामीले चलाउनु पाउनुपर्छ भारतको संविधानको आधारमा भनेको। कुनै संविधानको विरुद्धमा हामी बोलेको होइन। आज जसले गोर्खाल्यान्ड भन्नु सिकायो, जसले यो देशमा गोर्खाको लागि राजनीतिक अधिकारको बाटो प्रशस्त गरायो, ऊ चाहिँ आज गोर्खाल्यान्डको गुण्डा भयो, गोर्खाल्यान्ड बेचे खाने चाहिँ हिरो भयो। यो खालको इतिहास पढाइँदैछ, यहाँ यसको इतिहास पढाउँदैछ। र आज विशेष रूपमा जिएनएलएफ दार्जिलिङ ब्रान्च फ्रन्टल अर्गनाइजेसन सबैलाई लिएर एउटा हाम्रो कार्यक्रम भयो। विशेष रूपमा आज 23 अगस्तको दिन गोर्खा नागरिकता दिवस मनाउने हामीले जुन सालुनी कार्यक्रम गर्छौँ, त्यस कार्यक्रमलाई निरन्तरता दिँदै आज त्यो कार्यक्रम मनायौँ हामीले। त्यस सँगसँगै आज अजय एडवर्डज्यूलाई, जसले यो कोभिड-19 को प्रकोपमा आफ्नो ज्यानलाई जोखिममा राखेर आफ्नो परिवारलाई पनि सम्मिलित गरेर यो पहाडको कुना कप्चामा कमान बस्तीमा गएर दुखीहरूलाई जुन सेवा पुर्याउनु भयो, जुन आवश्यकता परेकोहरूलाई सेवा पुर्याउनु भयो, उहाँको यस महान कार्यलाई हामीले सराहना गर्दै पार्टीको तर्फबाट एउटा प्रेम स्वरूप हामीले उहाँलाई सानो सम्मान जनाउने कार्यक्रम गऱ्यौँ, फेलिसिटेट गऱ्यौँ। र यो कार्यक्रम चाहिँ आज नागरिकता दिवसलाई नै अवसर गरेर हामीले यो गरेका थियौँ। 23 अगस्त 1988 मा जुन तत्कालीन अध्यक्ष श्रीमान सुभाष घिसिङज्यूले जब 22 अगस्तमा गोर्खा अकॉर्ड भयो, 22 अगस्तको लगत्तै पछि 23 अगस्तमा भारतका गृह मन्त्रालयका गृह सचिव, तत्कालीन गृह सचिव इन्दिरा मिश्रज्यूले एक्स्ट्रा गेजेट नोटिफिकेसन निकालेर भारतीय गोर्खाहरूको जुन चाहिँ नागरिकता थियो, नागरिकतामाथि तपाईलाई यहाँ स्मरण गराउन चाहन्छु। सन् 1986 को 27 जुलाई जुन हामी शहीद दिवस मनाउँछौँ, 27 जुलाई शहीद दिवस मनाउनुको मेन मकसद के थियो भनेदेखि हाम्रो नागरिकता जुन चाहिँ डुअल सिटिजनसिपलाई लिएर या त यिनीहरू इन्डो नेपाल फ्रेन्डसिप ट्रिटीको आधारमा रेसिप्रोकलको आधारमा हामीलाई भारतको नक्सामा हेर्ने गर्थ्यो। त्यो चिजलाई, त्यो विभ्रान्तिलाई तोडेर जब 86 मा आन्दोलन भयो, कालिम्पोङमा प्रथमचोटि एउटा 86 मा हाम्रो नागरिकतालाई लिएर आर्टिकल 7 लाई लिएर जुन आर्टिकल 7 को कथन जुन छ रेसिप्रोकलको आधारमा जुन कुरा छ, यो दुई देशको मसला हो। तर हामी भारतीय गोर्खाहरूमाथि यसको डरलाग्दो आइपरेको हुनाले गर्दा 27 जुलाईमा जुन गोलीकाण्ड भयो, शहीद भयो, हामी 27 जुलाई शहीद दिवस मनाउँछौँ। यसको एउटा ठुलो एम थियो हाम्रो नागरिकतामाथि जुन